विशेष सबैलाई नमस्कार, जय गोर्खा। आज दार्जिलिङ जिल्ला बीजेपी को विशेष एउटा कार्यक्रम लिएर चर्चा परिचर्चा थियो र विशेष बंगालभरि जुन प्रकारको आज बीजेपी पार्टीले परिवर्तन यात्रा आयोजन गरिरहेको छ कि तृणमूलको सरकारको जुन शासन पद्धति छ त्यसले थिचिएको, गलेको अनि मुर्झाएको जनताहरूलाई उनीहरूको हौसला बढाउनको निम्ति, उनीहरूको मनोबल बढाउनको निम्ति, उनीहरूको मनमा आशा जगाउनको निम्ति यो परिवर्तन यात्रा आयोजन भइरहेको छ र पहाडमा पनि दार्जिलिङ बीजेपीको तत्वावधानमा यो परिवर्तन यात्रा आयोजन हुने कार्यक्रम छ र यो विषय लिएर हामीले आजको सभामा विस्तृत चर्चा परिचर्चा गर्यौं अनि सबै बीजेपीका नेतृवृन्द अनि कार्यकर्ताहरूलाई उहाँहरूले आफ्नो आफ्नो उत्तरदायित्व हामीले दियौं अनि सबैले हामीले हाम्रो पहाडको सबै जसरी कमान, चियाबारी, सिन्कोनाबारी, बजार, बस्ती सबै क्षेत्रका जनताहरूलाई यो परिवर्तन यात्रामा सहभागी भइदिने अनुरोध गर्न सम्पूर्ण संघ, संस्था, धर्म वर्गका थिचिएका पहाडवासीहरू आजसम्म जुन प्रकारले एउटा अव्यवस्थित परिस्थितिमा विभिन्न राजनीतिक दलहरूको राजनीतिक स्वार्थभित्र जसरी चेप्टिनु परेको थियो जनता, जसरी दुःख पाउनु परेको थियो, जसरी विभिन्न प्रकारको भुक्तमान सहिरहनु परेको यो जनतालाई उनीहरूको पनि मनोबल बढाउनको निम्ति, उनीहरूको पनि हौसला र प्रेरणा उनीहरूलाई दिनको निम्ति सम्पूर्ण बीजेपी कार्यकर्ताले गणतान्त्रिक रूपमा अनि नम्र भएर सम्पूर्ण जनतालाई यस कार्यक्रममा सहभागी भइदिने हौसला, जोश र प्रेरणा दिनलाई हामीले एउटा अठोट गरेका छौं र हामीले सम्पूर्ण कार्यकर्तालाई त्यही प्रकारले हामीले निर्देश दिएका छौं कि उहाँहरू आजदेखि यो परिवर्तन यात्रालाई सफल तुल्याउनको निम्ति उहाँहरू 24 घण्टा लागि पर्ने उहाँहरूले निधो गरेका छन् र मलाई लाग्छ कि हाम्रो पहाडमा पनि परिवर्तन आवश्यक छ। परिवर्तन अब राजनीतिक उन्मुक्तिको लागि परिवर्तन चाहिएको छ, विकासको लागि पनि परिवर्तन आवश्यक छ र हरेक क्षेत्रको हरेक पक्षको परिवर्तनको लागि हामीले राजनीतिक परिवर्तन गर्नु आवश्यक भएको हुनाले सम्पूर्ण जनतालाई, सम्पूर्ण संघ संस्थालाई, हरेक श्रेणी वर्ग र तबकाका हाम्रा गोर्खा जातिलाई अनि सम्पूर्ण समुदायलाई यस परिवर्तन यात्रामा सामेल भएर सफलीभूत बनाइदिने हामी नम्र निवेदन टक्राउँछौँ। पहाडको परिवर्तन यात्रा सुरु हुन्छ 19 तारिकदेखि, 19 फेब्रुअरीदेखि सुरु हुनेछ अनि कालिम्पोङदेखि दार्जिलिङ आउनेछ, दार्जिलिङदेखि खरसाङ जानेछ, खरसाङदेखि यो फेरि तराईमा गएर सिलिगुडीको ठुलो जुन यात्रा छ त्यसमा गएर यो मिसिनेछ। दार्जिलिङ कति तारिक आइपुग्छ? कालिम्पोङ दार्जिलिङ 20 तारिक आइपुग्छ। कर्सियङ 20 तारिकै जानेछ अनि 21 तारिक कर्सियङबाट फेरि हामी त्यहाँबाट सिलिगुडीतर्फ यो यात्रा अघि बढ्नेछ। यो तपाईले यो पहाडमा परिवर्तन यात्राको जरुरी किन देख्नुभयो?
यहाँ त बिजेपीको सरकार यहाँ त टिएमसीको सरकार छैन। यो हेर्नुहोस्, मैले अघि भने टिएमसीको सरकार छैन, यो चाहिँ अब भन्न मिल्दैन है। परोक्ष रूपमा टिएमसीले नै सरकार चलाइरहेको छ। अच्छा, अनि तपाईको जो आज पहाडको सत्तामा छ उनीहरू राज्य सरकारका प्रतिनिधिहरू, उनीहरू इलेक्टेड रिप्रेजेन्टेटिभ पनि होइन, उनीहरू मनोनित हुन्। कसले मनोनित गरेका? टिएमसीको सरकार। यसकारण परोक्ष रूपमा भन्नुहोस् या प्रत्यक्ष रूपमा नै भन्दा हुन्छ। अच्छा दाजु, यो पहाडको गोजामको यो विचारधारा जुन चाहिँ छ, यो उहाँहरूको आफ्नो विचारधारा हो। उहाँहरूको आफ्नो खालको पर्सेप्सन हो। यो जनजातिको मुद्दा त्यति सानो मुद्दा होइन। यो जनजातिको मुद्दा अत्यन्तै संवेदनशील मुद्दा हो। यस्तो मुद्दा किन संवेदनशील भन्दाखेरि यस्तो माग माग्ने हजारौँ समुदायहरू छन् भारतमा। त्यसले गर्दाखेरि यो मागलाई मलाई लाग्छ केन्द्र सरकारले अत्यन्तै होसियारपूर्वक यो मागलाई दुईटै सभामा पास गराएर कानुन बनाएर निकाल्न चाहन्छ। त्यसले गर्दा यसको उपयुक्त समय है सरकारले निधो गर्छ। यो एकजना व्यक्तिले आजै दे भोलि दे भनेर भन्ने कुरो होइन। सम्पूर्ण देशभरिको अवस्थालाई हेरेर अनुकूल समय तोकेर है छानेर यो केन्द्र सरकारले दिने कुरा हो। यो विकासको लागि पैसा मागेको जस्तो माग होइन। त्यसले गर्दाखेरि उहाँ यो राजनीतिक माग र विकास गर्ने माग यो दुई प्रकारको अलग अलग विषयवस्तु। त्यसले गर्दा यसलाई आफ्नो आफ्नो नजरियाले हेर्छन् है व्यक्ति विशेष मान्छेहरूले। तर यसलाई सरकारले अर्कै नजरियाले हेरेको छ, तर यहाँनिर भट्ट्याउने नेताहरूले अर्कै प्रकारले हेरिरहेछ। तर एउटा कुरो 2014मा सबभन्दा विशेष कुरो सरकारको जुन एउटा प्रायोरिटी हुन्छ हो, यो कुरा सत्य। 2014मा भने, तर 2014मा मैले भने उपयुक्त समय, सही समय कति बेला हो भन्दा दुईटै सदनमा बहुमत भाजपाको पर्यो। हेर्नुहोस्, त्यो अहिले आइरहेको छ। यसै कारण हेर्नुहोस्, यसै कारण 370 हट्यो संविधानबाट होइन। यसै कारण सिटिजनसिप एक्ट पनि होइन पास भयो। यसै कारण 3 तलाक जस्तो कानुन पनि पास भयो। यस्तै प्रकारले तर यी कुराहरू भए राष्ट्रिय समस्यासित है सम्बन्धित यी मुद्दाहरू हुन्। तर हाम्रो चाहिँ क्षेत्रीय मुद्दा हो। बेशक क्षेत्रीय मुद्दा भए पनि यो अत्यन्तै संवेदनशील भएको हुनाले यो मैले अघि भने यो विकास मागेको जस्तो मुद्दा होइन। यसलाई होसियारपूर्वक उहाँले यो गर्न चाहन्छन्। तर यो पहिलो 1.5 वर्ष जुन चाहिँ छ उनीहरूको प्राथमिकता रह्यो राष्ट्रव्यापी समस्या है। अब 24सम्म त हाम्रो म्याद हो नि त। यसले गर्दा यो 24 भित्रमा नै यो दुईटै समस्याको समाधान गर्ने वचन होम मिनिस्टर स्वयंले हामीलाई दिनुभएको छ। गोर्खाहरूको पक्षमा उहाँको जुन चाहिँ सोच छ, यो गोर्खाहरूको सपना, किन उहाँ कस्तो सपना भन्दाखेरि उहाँहरूले गोर्खाहरूलाई के सोच्छन्? गोर्खाहरूको देशको लागि इमान्दार छन्। गोर्खाहरू देशको सुरक्षाको लागि बलिदान दिइरहेका छन्। गोर्खाहरूलाई अन्याय भइरहेको छ र गोर्खाहरूलाई बिजेपीको सरकार तथा केन्द्र सरकारले यो दुईटै मुद्दा समाधान गरेर न्याय दिए देश शक्तिशाली हुन्छ। गोर्खाहरूलाई न्याय दिनु चाहिँ देशलाई अझै बलियो र मजबुत बनाउनु, यो उहाँहरूको विश्वास। यसकारण हामी सकारात्मक बसौँ, किनकि एउटा नानी जन्मिनु 9 महिना लाग्छ। यो राजनैतिक मुद्दा हो। यो मुद्दा समाधान गर्नको लागि हाम्रो जातिले 1907 सालदेखि आजसम्म पर्खिरहेको छ भने अब अनुकूल समय आएको छ। हामीले केही धैर्यता व्रत गर्नु हाम्रो बुद्धिमानी हुन्छ। दाजु, गत केही महिना केन्द्र सरकारले कुनै पनि विषयवस्तु म यति दिन यति तारिकभित्रमा
डेडलाइन दिएर गर्छु भन्ने डेडलाइन त भनेको थिएन, तर बङ्गाल विधानसभा चुनाव अघि गोर्खाले न्याय पाउनेछ भन्ने उहाँको एउटा इन्डिकेट थियो, सङ्केत थियो। तर आज तपाईँले भन्नुहुँदैछ 24। मेरो सुन्नुहोस् न, जुन अब मलाई लाग्छ बङ्गाल विधानसभा भन्दा अघि है गोर्खाहरूले न्याय पाउँछ भन्ने कुरा है जो कसैले पनि भनेको हुनसक्छ, तर वास्तवमा कुरा चाहिँ के हो भने सरकारले मलाई लाग्छ भोटको निम्ति गोर्खाहरूलाई लोभ्याउनको लागि कुनै यस्तो राजनीतिक स्टन्ट गरेर केही गर्ने भन्ने कुरा अपेक्षा गर्नु अलिकति अप्ठ्यारो हुन्छ। किनभने मलाई लाग्छ बिजेपीको सरकारले देशको हितमा हेर्छ, बिजेपीको सरकारले सबैलाई समान न्याय दिन्छ, बिजेपीको सरकारले भोटको राजनीति गर्दैन। तर पनि यो जुन एउटा आज सरकारमा जुन एउटा अनुकूल एउटा परिस्थिति जन्मिएको छ है, एउटा हाम्रो गोर्खाहरूको पक्षमा जुन एउटा परिवेश सृष्टि भएको छ, सोच सृष्टि भएको छ, त्यो दृष्टिकोणबाट चुनाव अघि पनि हुन सक्छ है, चुनाव भन्दा पछि पनि हुन सक्छ। तर बजेट सेसन त 15 मा सकिँदैछ। अब यो जो दार्जिलिङको समस्या, यहाँको स्थायी राष्ट्र समाधान भनौँ या 11 जात गोष्ठीको समस्या भनौँ, जो बिजेपीले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको छ, नै कतिवटा कुरा मैले भने तपाईँलाई, यो इलेक्सनभन्दा अगाडि पनि हुनसक्छ या पछाडि पनि हुनसक्छ होइन। अब यसमा हामी के सम्म अर्थ लाउन सक्छौँ भने यस्तो पनि पार्लियामेन्टको इतिहास छ कि जो सेसन सुरु जुन सदनमा जुन लिस्टिङ भएको थियो, जुन विषयवस्तु लिस्टिङ भयो, त्यो विषयवस्तु बाहेक त्यहाँ लिस्टिङै नभएको अचानक सदनमा प्रस्तुत भएर पारित भएको इतिहास पनि छ। तपाईँको भन्नुको त अचम्मको घटना हुनसक्छ दार्जिलिङ लागि पार्लियामेन्टमा। यस, कुनै एउटा अनायासै केही निर्णय हुन सक्छ, त्यति मात्रै भयो। तर त्यो निर्णय हुन्छ नै भनेर हामीले यसकारण हामीले त्यो केही देऊ अनि मात्रै हामी दिन्छौँ भन्ने कुरा पनि यो हाम्रो एउटा भुल हुन्छ। वास्तवमा सरकारको म्याद 2024सम्म हो, क्षमता उनीहरूसित छन्, दिन्छु पनि हामी गर्छौँ, यसको समाधान पनि भनिरहेका छन्। यस्तो परिस्थितिमा हामीले आशा गर्नु हाम्रो राम्रो कुरा हो, तर सँगसँगै सरकारलाई उनीहरूको अनुकूल समय, उनीहरूको कार्य पद्धति अनुसार कार्य गर्ने मौका पनि हामीले दिनु आवश्यक हुन्छ। यसकारण कुरा चाहिँ यो पक्का हो कि 2024 भित्र हामीले दुईटै कुराको समाधान हुने निश्चित छ। दाजु, एउटा कुरो गत केही दिन यसमा यस्तो छ, जुन राजनीतिक स्थायी समाधानको जुन सङ्कल्प पत्रमा जुन प्रस्तावना आएको छ है, त्यो भाजपाको राष्ट्रिय समितिले तय गरेको चिज हो। अनि यही कारण केन्द्र सरकारले यस्तै विषय लिएर होइन, त्यसैलाई इङ्गित गरेर, आन्दोलनलाई इङ्गित गरेर ट्राइपार्टाइट टकहरू बोलाएको पनि त्यही सन्दर्भमा हो। र अनि दिलीप घोषज्यू जो प्रदेश अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यो कुरा थाहा छ। यसले गर्दाखेरि उहाँलाई यो पर्मानेन्ट पोलिटिकल सल्युसन र उहाँको वक्तव्यमा पर्मानेन्ट पोलिटिकल सल्युसन र दार्जिलिङको विकास यो उहाँले एउटै प्रकारले सोचेको भन्नु मिल्दैन। होइन, उहाँको स्टेटमेन्ट यो पनि कता बुझिँदैछ नि, बङ्गालकै अंश, दार्जिलिङको विकास, जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन, दार्जिलिङको विकास जुन चाहिँ हुन्छ यो चाहिँ राज्य सरकारमाथि निर्भर गर्छ। यो कुरा त तपाईँलाई थाहा छ। अब जब पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ, त्यस पछाडि यहाँको
यहाँको भविष्य कस्तो हुने हो, रूपरेखा कस्तो हुने हो, त्यस पछाडि प्रश्न भने उसो भए कि यो स्थायी राजनीतिक समाधान बङ्गालभित्रकै व्यवस्था हो? त्यो भन्नु मिल्दैन, किनकि हामी के भनिरहेछौँ भने यहाँको जनताले, अनि हामी भाजपाले पनि भन्दैछौँ, पर्मनेन्ट पोलिटिकल सल्युसन भन्नुको अर्थ यहाँको गोर्खाहरूको संवैधानिक पहिचान पुनर्बहाली होस्, यहाँको राजनीतिक उन्मुक्ति होस्, बुझ्नुभयो? यहाँको मान्छेले, यहाँको जातिले है हाम्रो यहाँको जातिको भावी सन्तानको भविष्य सुरक्षित होस्। यो स्थायी राज्य पहिचान होस्, राष्ट्रिय सुरक्षा होस्, जो तपाईले जसलाई संविधान अन्तर्गत एउटा अनुकूल व्यवस्था प्राप्त हुन्छ। अनि हामी कोसिस गर्छौँ कि यो एउटा अलग्गै होइन, यो एउटा अलग्गै व्यवस्था हो। अच्छा, तपाईँको भन्नु मतलब यो छुट्टै प्रशासनिक व्यवस्था, स्थायी राजनीतिक समाधान, कन्स्टिट्युसनल स्थायी राजनीतिक समाधान जो कन्स्टिट्युसनभित्र हामी जनजाति भएको आधारमा, हामी भूमिपुत्र भएको आधारमा, अनि हाम्रो क्षेत्रको ऐतिहासिक जुन संवैधानिक इतिहास छ त्यसको आधारमा यो संविधान अन्तर्गत यसले कस्तो खालको दर्जा पाउनु, बुझ्नुभयो? अनि मैले तपाईँसँग जान्नु चाहेको त्यो चाहिँ हामी पर्मनेन्ट पोलिटिकल सल्युसन भित्र हामी खोज्छौँ, अनि पर्मनेन्ट पोलिटिकल सल्युसन पर्मनेन्ट हुनुपर्छ। अच्छा, नत्र भने पर्मनेन्ट हुँदैन। हजुर, त्यही त मैले तपाईँसँग अनि भाजपाले पर्मनेन्ट पोलिटिकल सल्युसन प्रमिस गरिसकेको अर्थ के हो? यहाँको जनताले फेरि घरिघरि होइन शासनको, दमनको, होइन यहाँबाट उच्छेद भएर जाने डर नहोस्, घरिघरि आन्दोलन गर्नु नपरोस्, यी कुराहरू। तर चाहिँ मेनली कुरो के छ भने 88 हामीले हाम्रो सपना के हो होइन? हाम्रो सपना उन्मुक्तिको सपना हो। अच्छा, मैले अघि भनिहालेँ, हाम्रो सपना हामी जनजाति भएको नाताले एउटा जनजातिको मौलिक अधिकारको सपना हो। अच्छा, बुझ्नुभयो? जसलाई बिजेपी पार्टीले राम्रो बुझेको छ। एउटा कुरो तपाईँको बात काट्दै पनि भारत त्यो होइन, गोर्खाल्यान्ड भन्ने खुल्ला रूपमा विरोध गरिरहेको छ। आज गोर्खाल्यान्ड भन्नाले गोर्खाल्यान्डको नोमेनक्लेचर सुरु भयो होइन? अलग राज्यको बदली गोर्खाल्यान्ड, अलग राज्यको अर्को नाम पनि हुनसक्छ। अच्छा, अर्को नाम पनि हुनसक्छ। तर कुरो के हो भने म यो मान्दिनँ कि प्रदेशको बिजेपीको नेतृवृन्दले गोर्खाल्यान्डको खुल्ला विरोध गर्छ। गरिरहेको छ। गत केही दिन पहिला पनि दिलीप घोषले भनेको थियो, राहुल सिन्हाले पनि भनेको। नै यो उहाँ थुप्रो प्रमाण छ। यो कहीँ प्रदेशको नेतृवृन्दले हाम्रो राजनीतिक इतिहास, हाम्रो जनजातिको इतिहास है, हाम्रो संवैधानिक इतिहास है, हाम्रो पीर मर्का र हाम्रो मौलिक अधिकारको बारेमा है उहाँहरूलाई ज्ञान नभएको हुनसक्छ। तर म तपाईँलाई के भन्छु भने आज हजारौँका सङ्ख्यामा बङ्गाली भाषी समुदाय सँगसँगै बिजेपीको नेतृवृन्दहरू गोर्खाहरूको पक्षमा छ। गोर्खाको पक्ष यस, तीमध्ये अनि गोर्खाल्यान्डको पक्षमा हुन्छ। तर म यो भन्दिनँ आज हामी पहाडीहरूको को गोर्खाल्यान्डको पक्षमा छौँ भने राजनैतिक पार्टी गोर्खाल्यान्डमा म आवाज दिन्छु, तिमीहरू मलाई आवाज देऊ, म गोर्खाल्यान्ड दिन्छु भन्ने नेता त आज टिएमसीको आज मुख्यमन्त्रीसित हात मिलाएपछि के तपाईँ गोर्खाल्यान्डको पक्षमा छ भन्न सक्नुहुन्छ? तपाईँको भन्नुको मतलब बङ्गाली समुदायहरू, बङ्गाली नेतृत्वहरू गोर्खाल्यान्डको पक्षमा छ, तर गोर्खा हामीले धेरैवटा धेरैजना
बङ्गाली भाषी दाजुभाइहरू है बुद्धिजीवीहरूले गोर्खाहरूको पक्षमा है बोलेको लेखेको हामी दस्तावेजहरू पाउँछौँ, इतिहासहरू पाउँछौँ है। त्यसले गर्दाखेरि यो भन्नु मिल्दैन। भास्कर डे जो कालिम्पोङमा आउनुभयो उहाँलाई वास्तवमै भन्नु भने अब उहाँ एउटा अब्जर्भर मात्रै हो है। उहाँलाई राजनीतिक वक्तव्यहरू दिने उहाँलाई वास्तवमा उहाँलाई अधिकार छैन साङ्गठनिक। तर यसको त खण्डन कहिले गर्नु भएन तपाईँले? तर होइन, दिलीप घोषको स्टेटमेन्टमा पनि तपाईँले खण्डन गर्नु भएन, भास्कर देको स्टेटमेन्ट पनि तपाईँले खण्डन गर्नु भास्कर भएन। डेको बयान उहाँको उसको पर्सनल बयान हो। दिलीप घोषको बयान पनि पर्सनल हो। म भन्ने दिलीप घोषको वक्तव्य चाहिँ मैले सुनिनँ, तर यो दिलीप घोषज्यू है गोर्खाहरूको पक्षमा छ। दिलीप घोषज्यू गोर्खाहरूलाई के अरे यसरी नै थिचोमिचो गरेर राख्नुपर्छ, यसरी नै बङ्गाली भाषीको अधीनमा मात्रै राख्नुपर्छ भन्ने पक्षमा दिलीप घोष। दिलीप घोष गोर्खाको पक्षमा छन् त तपाईँको दृष्टिकोणमा? गोर्खाल्यान्ड मैले भने नि गोर्खाल्यान्ड माग्ने मान्छे त पक्षमा छैन भने तपाईँले अरूलाई यो मान्छे पक्षमा छैन भनेर दोस्याउनु उचित हुन्न। हजुर, दिलीप घोष चाहिँ गोर्खाको पक्षमा चाहिँ छ? डेफिनेटली यो चाहिँ म 100% थ्याङ्क यू, धन्यवाद।